Justice for Saruk. Justice for Saruk. Hey? Justice for Saruk. यसमा हामीले जति बुझ्न खोज्यो हामी त डेड एन्डमा छौँ, हामीलाई त केही थाहै छैन. चिन्ने साथीको साथीको साथी अरू कहिले काहीँ एकचोटि देखाएको थिएँ भन्ने मान्छेलाई त ऊ फेरि मान्छे यस्तो थियो कि उसको स्वभाव यस्तो थियो कि अब नजिकको मान्छेलाई त आएर न मलाई मलाई साँच्ची भन्नु भयो भने वर्ड चाहिँ छैन, मलाई मलाई एक्सप्रेस गर्न आउँदैन. कन्टिन्यू विदाउलाई हेभ टु कन्टिन्यू विदाउ होइन, वी डोन्ट हेभ टाइम टु उसको खुट्टा तान्दै पर्सनलाई उतै जे कुरा हो हामी फ्याक्चुली भन्यो. सो इन द्याट सेन्स सम्बन्धित मान्छेहरूलाई पनि थाहा छ कि बिहा हुन्छ नि, हामी कुनै कुनै बायसहरू पनि कुरा लुकाएको छ. Justice for Saruk. Hey? Justice for Saruk. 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 क्षेत्रबाट कोही पनि आइदिनु भएन. मैले हिजो पर्सनल्ली पनि होइन धेरैलाई 500 भन्दा बढीलाई आफैले म्यासेज फोन पनि गराएको थिएँ होइन, तर कोही पनि आइदिनु भएन. एकदमै दुःखद कुरा हो, तर हाम्रै आवाज पनि पुग्छ होइन. जस्टिस भर्सा आफ्नै घाँटी बाँधेर त्यसरी सुसाइड गरेर घरमा दिए पनि आमा बुवालाई त्यस्तो माया गर्ने मान्छे, सबै कुरा राम्रो भएको मान्छे हो. अब यो अलिकति मेन्टल हेल्थ सम्बन्धी भयो, एकदम सेन्सिटिभ कुरा. यसमा हामीले जति बुझ्न खोज्यो हामी त डेड एन्डमा छौँ, हामीलाई त केही थाहै छैन. अब नेपाल प्रहरीले प्लिज हरेक मृत्युमा खुकुरी बन्दुक भनेको एभिडेन्स हुँदैन क्या, त्यहाँ चाहिँ अब मेन्टल हेल्थको कुरा पनि आउँछ होइन. सो के भयो त भन्ने हामीले जान्न खोजेर त्यहाँ बरु अब साइकोलोजी सम्बन्धी विशेषज्ञ राख्ने हो कि यस्तो केसलाई अलिकति ध्यान दिउँ किनकि यस्तो केसहरू बढिरहेको छ भन्ने कुरा. र तपाईँहरू सबैजना अहिले हुनुहुन्छ प्लिज है, जो जसले चाहिँ यस्तो एकदमै एङ्जाइटी हुने डिप्रेसन हुने सुसाइडसम्म पुग्न अगाडि प्लिज हेल्पलाइन छ, यु क्यान रिकभर प्लिज. मलाई यति मात्रै भन्नु छ यु क्यान रिकभर, किनकि यस्तोले हेर्नुहोस् अब म हेल्पलेस, म के मसँग शब्दै छैन भन्नलाई. फेरि अहिले अब यो आज भर्खर मैले नम्रता श्रेष्ठज्यूको के देखेँ भने गुड बाई भनेको एउटा स्ट्याटस टिकटकमा स्ट्याटस फोटोमा टिकटक राख्नु भएको रहेछ. अनि एउटा पात्रलाई चाहिँ यसरी घसेटिएको छ, उहाँ उनै दोषी हो भनेर धेरै सर्वसाधारणले भनेको अवस्था छ. खास केही जानकारी छ यहाँलाई? फिटिकै आइरहेको छ र त्यही भएर त हामी अब पुरै कुरा सुनिरहेको छ. हेर्नुहोस् मलाई अरूले भनेको कुरा मलाई साँच्ची अनेस्टली भन्नुपर्दाखेरि यस्तो भन्यो अरे यस्तो भनेर म पनि छु यहाँ, म नि बुझ्न खोज्दैछु. तर अब अनेस्टली भन्नुपर्दाखेरि अब कि त आई डोन्ट नो यसको प्रोसेस के हो भने मलाई आन्सरै छैन कि. त्यही भएर त हामी पुलिसको लागि यसो गुहार गरिरहेको छौँ, किनकि अब मलाई नै मैले नै के भन्ने म के भन्ने सिचुएसनमा मलाई थाहै छैन. म त कति महिना अब एकदम आफ्नै दाजु ऊ म भनेको प्रोफेसनली पर्सनली सबै मिल्ने उसको यो सेटकै अलमोस्ट सबैजनालाई चिन्छु, घर परिवार कजन टाढाको रिलेटिभलाई नि म चिन्छु कि. पुरै कुरा यसले यस्तो भने यस्तो यस्तो भने भन्ने कुरा छ, तर त्यो अब त्यही प्लिज जजमेन्ट गरिदिनु भन्ने नै पुलिसलाई आग्रह हाम्रो. मसँग त यसको मलाई क्लु नै छैन के भइरहेको छ के हो. अरूभन्दा मलाई चाहिँ नेपाल पुलिसको प्रोसेस अहिले जस्तो भइरहेको छ होइन, अब यो कति धेरै क्वेसन्सहरू छ नि त, उहाँहरूले गर्नु नि भएको छ. तर मेबी हाम्रो अब पऱ्यो भने परेको खण्डमा हामीले हाम्रो नियमहरू हाम्रो प्रोसेसहरू हाम्रो केही नयाँ किसिमको ल थप्नुपर्ने हो कि मेन्टल हेल्थ सम्बन्धी होइन. किनकि यसको आन्सर त अब आन्टीलाई अब घर गएर यहाँबाट घर जानु छ, आन्टीको फेस हेरे चाहिँ फेरि अब हेल्पलेस भयो कि, हामी हेल्पलेस भयो, एउटा मान्छेले आफ्नै ज्यान लिइदियो अब हामी हेल्पलेस भइदियो कि. तर त्यसको रिजन चाहिँ हामीलाई जान्न आई थिङ्क अरू कसैलाई होइन मलाई होइन कसैलाई होइन आन्टीले चाहिँ जान्नै पर्छ कि त्यो रिजन. अब अनेस्टली भन्दा फलोअप गरिरहेको छौँ, फोरेन्सिक्सबाट साम त्यस आउनु बाँकी छ भनिरहेको छ. हामी अब यो अनुसन्धान नायक गयो भने पनि त्यहाँ अब बिचरा एउटा दाई हुनुहुन्छ, उहाँले राम्ररी गरिराख्नु भएको देखेँ मैले. अब छेउमा कतिजना मान्छे केसेस बढी छ नि त, त्यो हिसाब किसिमले मलाई चाहिँ प्रोसेस अब ठोट सबुत मात्रै भन्दा नि
अझै राम्ररी यस्तो यस्तो सेन्सिटिभ कुराको चाहिँ अझ राम्ररी रिसर्च गर्नको लागि अब हामीले त भ्याउँदैनौँ, हामी यसको विशेषज्ञ होइन होइन, तर जसरी प्रोसेस भइरहेको छ त्योभन्दा अझै अलिकति बयान दिने नै सहीजना होला क्या यहाँ पोसिबल्ली, तर पुलिसले त ठोट सबुत खोज्छ नि त, त्यहाँ हामी लस्ट भयो कि कसैसँग आन्सर नभयो, टु बी भेरी फ्रेङ्क। अनि यो चाहिँ मेन्टल हेल्थ सम्बन्धी भयो र मेबी अलिकति यसको लागि अलिकति एक्सपर्ट चाहिने हो कि जस्तो लाग्यो मलाई चाहिँ। अब हो सबैजनामा क्रोध छ, सबैजना छ, म त सकेसम्म अलिक काम डाउन भएर यसो के गर्न सकिन्छ भने चाहिँ सोच्न खोजिरहेको छु। अब अहिले पछिल्लो समय धेरै कलाकारहरू उहाँले त प्रत्यक्ष रूपमा अब सुसाइड गरेर हामीलाई सो गर्नुभयो होइन, तर धेरै कलाकारहरू अझै पनि यसरी मेन्टल हेल्थ रिलेटेड प्रब्लममा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब जस्तो उहाँले त आफ्नो फ्यामिलीलाई पनि सेयर गर्नुभयो होइन, त्यति ह्याप्पी भएर बस्नुभयो होइन, एक्कासी सुसाइड गर्नुभयो। अब यही ब्याकग्राउन्डमा धेरै यस्ता कलाकारहरू छन् जसले चाहिँ एक्सपोज गर्न सकिरहेका छन् आफै, एक त करियर पनि उस्तै उस्तै छ नेपालमा होइन, अनि यसले चाहिँ अब उहाँहरूलाई हजुरले के भन्न चाहनुहुन्छ? म त आन्सरै छैन बिचरा मेरो भाइ र अब जब संसारले सबैले नाम लियो यस्तो समयमा लिनु परिरहेछ होइन, मलाई सरी आन्सरै छैन यसको लागि। मलाई मलाई पनि कोही कलाकार त्यो स्टेजमा हुनुहुन्छ भने यहाँले चाहिँ अब मेन्टल हेल्थ रिलेटेड अब काउन्सिलिङका कुराहरू अथवा परिवारलाई भनेर हुन्छ, यहाँको सुझाव चाहिँ ती कलाकारहरू जसले चाहिँ आफ्नो कुराहरू खुलेर बाहिर बोल्न सक्नु भएको छैन, हाम्रो आम यो आम सञ्चारको माध्यमबाट बताइदिनुहोस् कि के गर्नुपर्छ? मैले जाने अनुसार थेरेपी जानु होइन, थेरेपी जानु यस्तो यस्तोले हेल्प गर्छ र सुसाइड यो हाम्रो हेल्पलाइन पनि छ होइन, धेरैजनालाई चाहिँ पोजिटिभ आफ्नो लाइफै यस्तो हो कि अब कसैले सोचिराख्नु भएको छ भने अब यो जतिको हेल्पलेस पारिदिनु छेउछाउको मान्छेलाई कोही केही नै हुँदैन रहेछ कि। अब भन्नु न मसँग कसैसँग यहाँ खास गरी भन्नु न आन्सरै छैन कि, सबैजना हेल्पलेस भएर बसिरहेको छ मैले यो यो अरूभन्दा त यो सबै सक्यो। मैले भने नि उहाँको मम्मीलाई हेर्न पर्दाखेरि अब के गर्ने त हामी त्यस्तो सिचुएसनमा पुग्दो रहेछ, अब हामीलाई चाहिँ लाइफ टाइमभरि हामीलाई एम्प्टिनेस हुने भयो। उसको र मेरो त वी प्रमिस टिच अदर कि हामीले करियरसँगै सुरु गरे बाहिर गयो साह्रुक र मैले, धेरै प्लान्स थियो, धेरै प्लान्स थियो। इमोसनल फिलिङ्सले चाहिँ मान्छेलाई धेरै नै गलाउँछ भनिन्छ, कतिको विश्वास गर्नुहुन्छ? अफकोर्स नि होइन र अब साह्रुकलाई नचिन्ने साथीको साथीको साथी अरू कहिले काहीँ एकचोटि देखाएको थिएँ भन्ने मान्छेलाई त ऊ फेरि मान्छे यस्तो थियो कि, उसको स्वभाव यस्तो थियो कि अब नजिकको मान्छेलाई त आएर न मलाई मलाई साँच्ची भन्नु भयो भने वर्ड चाहिँ छैन, मलाई मलाई एक्सप्रेस गर्न आउँदैन यस्तो कुराहरू, सरी मलाई दुःख नै एक्सप्रेस गर्न आउँदैन, मलाई भन्नै राम्ररी नै आउँदैन यस्तो कुराहरू, सरी सरी एकदम सरी। नखानमा खुलाउनु पऱ्यो यसरी भएको भन्दाखेरि नि समाज सामाजिक सञ्जालमा यो मिडिया सञ्जाल मार्फत हुनु पऱ्यो अब ऱ्याली आज एक दिन यो आउने दिनमा ऱ्यालीको चाहिँ हाम्रो सेड्युल थाहा छैन र आज चाहिँ हाम्रो ज्ञानेश्वर चोकदेखि माले गाउँसम्म चोक गरेर समापन गर्ने कार्यक्रम अनि प्रपोजलहरू पनि छ। हाम्रो माग चाहिँ भनेको चाहिँ उहाँको आत्माको चिर शान्ति होस् र यो न्याय जति भन्दा चाँडोभन्दा चाँडो सक्छ सक्छ अनुसन्धान निष्पक्ष भावनाले चाहिँ एकदमै यसलाई अगाडि बढाऊ। अहिले चाहिँ यो अहिले ना अहिले चाहिँ यो जुन अहिले अवस्थामा चाहिँ नि सञ्जालमा नआएको अहिले त्यति ध्यान दिएको छैन भने चाहिँ यसलाई ध्यानपूर्वकले चाहिँ यस्तो केसले हेरोस् भोलि आउने दिनमा अरूलाई पनि नहोस् भन्ने कुरा चाहिँ नि आस्था छ। जे सत्य हो त्यो अगाडि आउनु अगाडि आउनुपर्छ, जस्तै साँचो कुरा के हो बाहिर आउनु भुल्नु गर्नु कुरामा कति विश्वास लागेको छ अब त्यो भन्नुको कुरा चाहिँ कस्तो भने विश्वास गर्ने कि नगर्ने होइन, पीडा त बाहिर आएको छ केयर कार हुनु पऱ्यो, अब त्यो विश्वास गर्ने र नगर्ने भन्दा पनि यो हो कि
पुलिस प्रशासनहरू हुन्छ नि त हामीले भन्दा पनि हाम्रो जति पनि प्रशासनहरूको तर्फबाट यो हो कि तथ्य चाहिँ बाहिर निस्किनु मैले विश्वास गर्ने र नगर्ने भन्दा पनि भएको के थियो बुटीको कुरा यो वाटेभर अरू कलाकारहरूको कुरा यो हो कि हाम्रोमा तथ्य बाहिर आउनु पऱ्यो बाँकी सबै बाहिर आउनु अभियान कहिलेसम्म चल्छ अब यो जस्टिस पछिल्लो समय तपाईँको मेरो त छैन मैले छिमेकी छिमेकी हो उहाँको कुरा चाहिँ हामी चाहिँ यसरी टोलवासीले पनि अगाडि डाइरेक्ट इन्डाइरेक्ट यसरी चाहिँ हामी सँगै छौँ तपाईँको अन्तिम माग भनेको सरकारसँग जस्टिस चाहियो जस्टिससँग तपाईँहरूको ऱ्याली कन्टिन्यू हजुर सरी ल म पनि अलिकति यहाँ आइदिनु भएको सबैजनालाई एकदम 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 धन्यवाद जसरी तपाईँहरूले आवाज उठाइराख्नु भएको छ मलाई थाहा छ एउटा ग्रुप जसलाई चाहिँ अब कतिजनाले गाली पनि गरिराख्नु भयो होला कि भएको नभएको कुरा गर्ने यसो भनेर तर यहाँ सात आठजनाको एउटा ग्रुप हुनुहुन्छ यो इभेन्ट पनि अर्गनाइज गर्नलाई म पनि बिचमा म स्पिचलेस भएर म पनि केही बोल्न नसक्ने सिचुएसनमा थिएँ कि मलाई पनि त्यो लिनलाई अलिक टाइम लाग्यो केही एक डेढ महिना त म हेल्पलेस नै थिएँ तर तपाईँहरूले नै हौसला दिनुभएको कि यो निरन्तर गइराख्नुपर्छ र आउने टाइमसम्म जबसम्म सबै कुरा ट्रुथ हुँदैन वी नो सबैलाई थाहा छ कहाँ के कसरी कति धेरै कुरा निस्किरहेको छ जबसम्म रियालिटी आउँदैन हामी लागि नै राख्नेवाला छौँ थ्याङ्क यू भेरी मच सबैजना जो जो आइदिइराख्नु भएको छ मलाई सरी मलाई के भन्दै राम्रो सरी सरी